इतिहासमा एसकेएम पार्टीले दोस्रो पल्ट जित गरेको हामी तपाईँलाई जानकारी गराउन चाहन्छौ। गोले छ त सम्भव छ, गोले छ त भरोसा, यो ब्यानर तपाईँलाई देखाउन चाहन्छौ। गोले छ त गोले छ सम्भव छ, गोले छ भरोसा को ब्यानरमा उहाँहरू तमाम एसकेएम समर्थक यस ठाउँमा उभिसक्नु भएको छ। उहाँहरूले एसकेएम पार्टीको ऐतिहासिक जित जुन चाहिँ 31 वटा सिट हामीले ल्याइसकेको हामी तपाईँ जानकारी गराउन चाहन्छौ। अनि यसरी यस ठाउँमा तमाम एसकेएम समर्थकको जुन प्रकारले यहाँतिर भिड उम्लेको छ, उहाँहरूको जुन चाहिँ खुसीको सिमाना नरहेको हामी जानकारी गर्न चाहन्छौँ। सम्माननीय मुख्यमन्त्रीज्यू, हाम्रो एसकेएम पार्टीका अध्यक्ष श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू केही क्षणमा यो पादु स्टेडियममा उहाँहरूको उपस्थिति रहनेछ। त्यसै हेतु यस ठाउँमा तमाम एसकेएम समर्थकहरू यसरी आफ्नो खुसी व्यक्त गर्नको निम्ति उहाँहरू यस ठाउँमा हुनुहुन्छ। अहिले हामी तपाईँलाई माझमा देखाउनु पर्दाखेरि तमाम एसकेएम समर्थकहरूको जुन खुसी, उहाँहरूको जुन भित्रको मनभित्रको जुन खुसी व्यक्त गर्ने तरिका उहाँहरूको आफ्नो छुट्टा छुट्टै छ। कोही नारा लाएर, कोही नाचेर, कोही हाँसेर गाएर उहाँले गर्नुहुन्छ। हामीसँग हाम्रा एसकेएम पार्टीका प्रेस कोर्डिनेटर जी, प्रिन्सिपल कोर्डिनेटर नवीनजी हुनुहुन्छ, उहाँसँग जानु, यो जितलाई के भन्न चाहनुहुन्छ? यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्माननीय पार्टी अध्यक्षले यो 5 सालको अवधि गर्नुभएको यो जुन कामको यो उपलब्धि र यो सम्पूर्ण सम्माननीय पार्टी अध्यक्षलाई नै जान्छ र उहाँले जनतापट्टि देखाउनु भएको अपार माया र जनताले पनि एउटा अपार पार्टीलाई माया गर्नुभएको छ। सम्पूर्ण क्रान्तिकारी सहयोग साथीहरू लगायत सम्माननीय पार्टी अध्यक्ष र जति पनि जित हासिल गर्नुहुने विधायकहरूप्रति हामी पार्टीको तर्फबाट उहाँलाई बधाई साथै शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँ हुनुहुन्थ्यो नवीन दालज्यू, उहाँले तमाम पार्टीका जो क्यान्डिडेट जितेर आउनु भएको छ उहाँलाई शुभकामना दिइसक्नु भएको छ। हामीसँग हाम्रो एसकेएम पार्टीका केसीआर श्री प्रवीणजी हुनुहुन्छ, उहाँसँग जानु, यो जितलाई कसरी हेर्न चाहनुहुन्छ? यो जित हाम्रो गोले साहबको जित हो। सबैले भन्नु बम बम बोले, बम बम बोले, जय गोले। सिक्किमे जनताको जित हो। सिक्किमे जनताले गोले साहबलाई हाम्रो लिडरसिप गर्नु भएको छ, भरोसा गर्नु भएको छ। सुनौलो सिक्किम, पीएस गोले जिन्दाबाद, सिक्किमे जनता जिन्दाबाद, सिक्किमे जनता जिन्दाबाद, एसकेएम जिन्दाबाद। उहाँहरू एकदमै खुसी हर्षित प्रभुजीले भन्नुहुन्थ्यो, उहाँसँग हामी केही अरू व्यक्तित्वहरूसँग बोल्न चाहन्छौँ है, के भन्न चाहनुहुन्छ? अनि यो त जनताले मागेको माग हामीले पाएको छौँ। एसकेएम पार्टीले जहिले पनि जनताको लागि काम गरिरहेको थियो, त्यसको फलस्वरूप आजको दिनमा हामीले 32 मा 31 सिट जितिराखेर चाहिँ असल उल्लासमा हामी छौँ। अझै पनि आशा, किनभने हामीले लोकसभाको 4 तारिक हुन्छ, 32 मा 32 हुने चान्स छ, यसमा म्याक्सिमम चान्सेस चाहिँ छँदैछ। जनताले अघि नै मन बनाइसकेको छ, त्यो कारणले गर्दाखेरि जति पनि 5 वर्षमा दुःख गरेको थियो हाम्रो सिएम साहब पिएस गोले सरले, उहाँको टिमले, त्यसको फलस्वरूप आजको दिनमा चाहिँ हामी चाहिँ एकदमै खुसी छौँ। हर्ष उल्लास मनाउनको लागि यहाँ हामी पर्खिरहेछौँ।
दर्शक जो जति तपाईँले नयाँ जोडिनु भएको छ, जानकारी गर्न चाहन्छु, हामी पाल्जु स्टेडियमबाट यो लाइभ प्रसारण लिएर आइराखेका छ, जुन ऐतिहासिक जित दोस्रो पल्ट एसकेएम पार्टीले गरेको छ। सम्माननीय पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको यो नेतृत्वमा एसकेएम सरकारको दोस्रो पल्ट हाम्रो सरकार गठन हुन गइराखेको छ, जसमा हामीले प्राप्त जानकारी अनुसार हामी 31 सिट हामीले पूर्ण रूपले जितिसकेका छौँ। 1 सिटलाई हामी छोड्न हामी अहिले कन्फर्म गर्न सक्दैनौँ, किनभने यो अन्तिम रिजल्ट चाहिँ होइन, तर हामीले जति पनि सिटमा हामी जित दर्ज गरेको छौँ त्यो सिटहरूमा हामी एकदमै भारी मार्जिनले हामीले लिड गरिसकेका छौँ। हामी जानकारी गर्न चाहन्छौँ तमाम भिड यस ठाउँमा अहिले यस क्षण खुसी मनाउन, यो एसकेएम पार्टीको जितलाई खुसीको यो उपहार दिनको निम्ति यस ठाउँमा उहाँहरू हुनुहुन्छ भने सम्माननीय मुख्यमन्त्रीज्यू केही क्षणमा यहाँ हुनुहुन्छ, यहाँ आउनुहुनेछ, त्यसैको हामी तपाईँलाई प्रत्यक्ष प्रश्न लिएर आउनुहुन्छ। अनि यहाँ केही युथहरू पनि यहाँ छ, हामी उहाँसँग जानेछौँ। जित एसकेएम पार्टीको भएको छ, कति खुसी लागेको छ, के भन्न चाहनुहुन्छ? अब खुसी त के भन्नु, अब खुसीको त केही उयो नै छैन, अब सीमै छैन, केही छैन। तर सबलाई एकदमै बधाई छ, जति हाम्रो सिक्किम जनता र हाम्रो कार्यकर्ता जति खट्नु भएको एकदम सबैलाई बधाई छ हाम्रोबाट। युवाहरूको भनाइ, उहाँहरूको भनाइ बधाई है छ, उहाँहरू उहाँहरूको जुन चाहिँ भनाइ छ उहाँहरूको। यहाँ हाम्रो एसकेएम पार्टीका जो युथ हाम्रो साक्षी हुनुहुन्छ, उहाँलाई पनि हामी है तमाम यो प्रेसिडेन्ट पनि हुनुहुन्छ सर, तपाईँलाई हामी पहिला हामी बधाई दिन चाहन्छौँ एसकेएम दर्पण गठबाट। हामी दोस्रो पल्ट हामीले ऐतिहासिक जित हामी दर्ज गरिसकेका छौँ, के भन्न चाहनुहुन्छ? सर्वप्रथम त सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोले साहबलाई बधाई दिन चाहन्छु है, अनि तमाम सिक्किमका जनतालाई, अनि युवा नारी है, सिक्किम देवी देउरालीलाई, जुन प्रकारले आज सिक्किमको जनताको पक्षमा सिक्किमको हितमा यो निर्णय आएको हो, अन्त यसमा सबैभन्दा ठुलो यसमा कसैको कन्ट्रिब्युसन सेक्रिफाइस छ भने श्रीमान गोले साहबको छ। आज उहाँको कारणले, उहाँको त्याग बलिदान, उहाँको सिन्सियरिटी र उहाँको सिक्किमप्रति साँच्चै एउटा राम्रो विचारको कारणको जित हो भन्न चाहन्छु म। उहाँ हुनुहुन्थ्यो हाम्रो युथ प्रेसिडेन्ट एसकेएम पार्टीका लाखौँ, हामीसँग जनरल सेक्रेटरी, युथ जनरल सेक्रेटरी पनि हुनुहुन्छ सदीप सर, उहाँलाई पनि जानकारी हामी तपाईँहरूको माझमा ल्याउनेछौँ। सर, जुन सलिड एस 2024 सलिड एसकेएमको नारा लिएर हामी चलिरहेको थियौँ है, सम्पूर्ण कार्यकर्ताहरू लिएर चलिरहनु भएको थियो, मुख्यमन्त्रीज्यूले भन्नुभएको जुन तपाईँहरू कार्यकर्ता 2 महिना खट्नुहोस्, 2 महिनाको बादमा 5 वर्ष म खट्छु भनेर भन्नुभएको छ, जुन प्रकारले जुन जोसले कार्यकर्तालाई खटे त्यसको जुन चाहिँ प्रतिफल आज आएको छ, के भन्न चाहनुहुन्छ? विशेष सर्वप्रथम त म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष एवं वर्तमान मुख्यमन्त्री श्रीमान पिएस गोले साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। कारण तपाईँ हामी सबैलाई सर्वविदित छ, सिक्किमे जनताप्रति उहाँले 20 घन्टादेखि 22 घन्टासम्म जुन निस्वार्थ भावनाले सिक्किमे गरिब दुःखी जनताको एउटा उहाँलाई माथि पुर्याउनु निम्ति जुन काम गर्नुभएको थियो, त्यो काम गरेको बापत सिक्किमे जनताले एउटा त्यो एकदमै छोटो अवधिमा धेरै बाधा विघ्नहरू आए तापनि एउटा पिएस गोले साहबको नेतृत्वलाई माया गरेर जुन अपार बहुमत दिनुभयो, विशेष म सम्माननीय पार्टी अध्यक्ष महोदयलाई धन्यवाद दिन चाहन्छु। साथसाथै जति पनि हाम्रो क्यान्डिडेटहरूले उहाँ विजय प्राप्त गर्नुभएछ उहाँहरू सबैलाई, अनि विशेष गरी एउटा पार्टीको युवा शाखामा भएको नाताले, विशेष गरी म हाम्रो युवा अध्यक्ष लाखा मोक्तानज्यूको एउटा जुन डाइरेक्सनमा हामी तमाम युवाहरू थियौँ, उहाँको कुशल नेतृत्वमा विशेष गरी युवाहरू कुरा गर्नुपर्दा म लाखा जोजोलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले जुन तरिकाले डाइरेक्सन दिनुभएको थियो, जुन तरिकाले एउटा चुनाव शान्तिपूर्वक भयो, अनुशासनात्मक तरिकाले जुन चुनाव भयो, कहीँ हिंसाहरू भएन है, यसको निम्ति म विशेष गरी ती तमाम हाम्रो युवा साथीहरूलाई जसले दिन रात नभनिकन आफ्नो पार्टीप्रति अनि नेताप्रति जुन इमान्दारी भएर जुन काम गर्नुभयो है, त्यसको एउटा यो फल आज तमाम सिक्किमे जनताले एउटा होइन यो पाएको छ। र अर्को अन्तिममा म विशेष गरी म त्यही तमाम हाम्रो कार्यकर्तालाई, युवा साथीहरूलाई विशेष गरी, अनि जति पनि पार्टी एक्जिक्युटिभ कार्यकर्ता नेतृत्ववर्ग सबैलाई एकदमै अब हामी एकदम जस्ट मनाउने, खुसी मनाउने है, कहीँ पनि कसैले पनि हामीलाई चम्काउँछ है, हामीलाई बदनाम गराउने कतिवटा जग्गामा कुचेष्टाहरू हामी सुन्दैछौँ बाहिरबाट, अझै पनि उहाँहरूले यत्रो हारको सामना गरे तापनि अझै पनि उहाँहरूले कता कता सुन्दैछौँ, बाहिरबाट धेरै गुन्डाहरू ल्याएर सिक्किममा अशान्ति फैलाउने जुन एउटा उहाँहरूले जुन प्रयास गरिरहेको छ, यसको निम्ति तमाम हाम्रो कार्यकर्तालाई एकदम सजग भएर, एकदम अलर्ट भएर
होइन हामी एउटा खासै खुसी मनाउने यहाँ हामी सिक्किमे जनताले जितेको छौँ है, सबै सबैको जित भएको छ। अनि विपक्षका साथीहरूलाई पनि उहाँहरूले जुन तरिकाले काम गर्नुभयो तपाईँहरूलाई पनि सबै सबैलाई बधाई छ। फेरि तपाईँहरू जनताको पक्षमा जानुहोस्, सत्य कुरा लिएर जानुहोस्। अफवा र जनतालाई ढाँट्यो भने चाहिँ परिणाम यस्तो हुन्छ भनेर तपाईँहरूले पनि यो यसपालिको मतदानबाट तपाईँहरूले पनि सबक सिक्नुभयो होला भन्ने म उहाँहरूलाई पनि म एउटा विशेष म एउटा सन्देश दिन चाहन्छु। जस्तो पनि उहाँ हुनुहुन्थ्यो सदेवज्यू, जो उहाँले युवा प्रकोष्ठबाट उहाँले आफ्नो मन्तव्य राख्नुहुन्छ, लाखौँ मुक्तानज्यूले आफ्नो मन मन्तव्य राखिसक्नु भएको छ। सम्माननीय मुख्यमन्त्री एसकेएम पार्टी अध्यक्ष श्रीमान प्रेमजी तामाङ गोलेज्यूको केही क्षणमा यो प्रदर्शन उहाँको उपस्थिति रहनेछ, त्यसको प्रत्यक्ष प्रसारण लिएर आउनेछ। ऐतिहासिक जित भइसकेको छ। केही क्षणको निम्ति हामी यो भिडियोलाई यही विराम दिन चाहन्छौँ। हेर्दै गर्नुहोस् एसकेएम दर्पण। ब्ल्याकमेल देखाउनु लास्ट।